आज शनिबार हामीहरू चाहिँ माइलोलाई डुलाउनको लागि ल्याएको छौँ। यहाँ भेनाजु यताको घरहरू। अनि अहिले हामी चाहिँ कोलभिलमा Mailo. Happy Mailo. यहाँ युकेमा चाहिँ कुकुर डुलाएपछि चाहिँ तिनीहरूको दिशा चाहिँ यसरी प्लास्टिकमा हालेर यो कुकुरको प्लास्टिक त्यो फोहोर फाल्ने बिनमा चाहिँ यसरी हालिदिन्छन् सो द्याट इन्भाइरोमेन्ट चाहिँ नबिग्रोस् भनेर। प्लास्टिकहरू हेर्दाखेरि चाहिँ कुकुरहरू चाहिँ निकै थुप्रै छ जस्तो छ। आउला नि अहिले माइलो चाहिँ अहिले आँखा देख्दैन, ब्लाइन्ड भएको छ। सो बिचरा साह्रो पर्दैछ। ओके युकेको जङ्गल भन्नाले पाकको घना पाकमा बनिएको घनघोर रुख बिर्साहरू यहाँ जाने बाटोहरू कुन कता जान्छ भनेर एउटा पोस्टमा हालिदिएको छ सो द्याट पिपल विल नो के कसो भनेर। हेर्दाखेरि सिधै अब हामी चाहिँ बर्डन हिल क्वेरीतिर जाँदैछौँ। त्यहाँ चाहिँ डाँडाकाँडा फुटाएर अनि ढुङ्गाहरू निकाल्ने काम गर्छ। ढुङ्गाहरू भन्नाले यस्तो ढुङ्गाहरू यस्तोहरू त्यहाँ राखेको ढुङ्गाहरू साइज चाहिँ कस्टमरलाई चाहिए अनुसार। अब हामी यो जङ्सनदेखि चाहिँ दाहिनेतिर जान्छौँ। अघि भनेको ढुङ्गा चाहिँ यो क्वारेबाट आउने ढुङ्गा यहाँ छ। यो च्याउ चाहिँ सुक्यो भने चाहिँ यस्तो हुँदो रहेछ। त्यही सबै जमेर अनि रुखको एउटा अभिन्न अङ्ग हुन जाँदो रहेछ। ओके लु अब लाग्नु पर्यो फेरि माइलोलाई डुलाउनेतिर। हजुर हो गर्मी भयो हजुर त्यही त नि। प्राकृतिक च्याउ बोकेर हिँडेको अवस्था। हजुर गरेको लागि हजुर हजुर फ्रेस हावा खाँदै हिँड्दै बिहान हामी चाहिँ 8 साढे 8 बजेको अवस्था। अनि यहाँको बाटोहरू
पहिला चाहिँ यहाँ क्याटलहरू हिँड्थ्यो होला, त्यसले गर्दाखेरि बारहरू लगाएको गाई गोरुहरूको लागि त्यहाँ बाटो रोक्ने। तर अहिले चाहिँ गाई गोरुहरू छैन, त्यसैले गर्दाखेरि जालीसाली खोलिदिएको छ अनि जाने बाटो हामीहरू। यो बाटोबाट भर्खरै आएको, आउने बित्तिकै यहाँ जङ्सन भेट्दो रहेछ यता र उता। त्यो गयो भने अलि तल, त्यो बाटो गयो भने चाहिँ यो बाटो गयो भने चाहिँ तल गाउँतिर, गाउँ भन्नाले अब बाटोतिर जाँदो रहेछ। यो चाहिँ बाटो चाहिँ फेरि यो चाहिँ फेरि बार्डन हिल क्वारीतिर जाँदो रहेछ यो बाटो, ओके, विच इज हिल टपतिर अब जाने क्रममा हामी। नेली त अब हामी पुग्न लागेको छौँ। यो चाहिँ हिल टप रहेछ। युकेमा चाहिँ हिल टपहरूमा चाहिँ पिलर राखेको हुन्छ, त्यसको हाइट के कसो छ भनेर अब गएर चाहिँ अब त्यो हिल टपमा हेर्नुपर्ने छ, यसको डिस्क्रिप्सन अथवा के कसो छ भन्ने जानकारी। ओके, यहाँदेखि हेर्दाखेरि चाहिँ यस्तो छ। ए हजुर, यतातिर दार्बी हो होइन, यो डाइरेक्सनमा चाहिँ बर्मिङहाम पर्छ। ए हजुर, तल कभेन्ट्री, यता चाहिँ हाम्रो फेरि यता चाहिँ लेस्टर। हजुर, ओके, यो पिलर चाहिँ यस्तरी छ। पहिला चाहिँ यहाँ झन्डा राख्ने केही थियो होला, अहिले चाहिँ केही पनि छैन। यसले के भन्छ भनेपछि 2962 मिटर हाइट रहेछ यसको चाहिँ। हामी चाहिँ 2962 मिटर एबभ दी सी लेभल छौँ। फाइनली हामी यहाँ आइपुगेको छौँ। माइलो Bardon Hill, volcanoes of Leicestershire, Bardon Hill. Yeah, Mailo. मैले कामेरा थिएँ। ए हजुर, यहाँ पनि यहाँ तलबाट चाहिँ ढुङ्गा निकाल्छ होइन, हजुर, त्यसले चाहिँ कोहीलाई चाहिँ ग्रेभल, कोही चाहिँ डस्ट, कोही चाहिँ त्यही तारम्याक बनाउने। ऊ त्यहाँ फ्याक्ट्री चाहिँ त्यहाँ छ। त्यहाँ तारम्याक भन्नाले अलकत्रा होइन, हजुर, अलकत्रा ग्रेभलहरू त्यहाँ बनाएर त्यो लोरीहरू पाकेर चाहिँ त्यही मैले काम गर्ने, त्यो लोरी चलाउने। हजुर, हजुर, यहाँबाट चाहिँ युकेको अलमोस्ट मिडल्यान्ड एरियामा चाहिँ यहाँबाट डिस्ट्रिब्युसन हुन्छ। यो ढुङ्गा चाहिँ पकाइयो चाहिँ एकदम राम्रो हो अरे कि, त्यही भएर यहाँबाट निकालेको, यो मुनिबाट निकाल्छ। ऊ त्यो यो यतातिरको यो घरहरू छ नि, हजुर, यो सबै यो डिस्ट्रिब्युसन सेन्टर हो यहाँ मिडल्यान्ड बिचमा भएर। एमाजोनको यहाँको लोरी ड्राइभर काम चाहिँ फाल्यो ठाउँमा। यो चाहिँ ऊ हो बहिनी, यहाँबाट ढुङ्गा चाहिँ त्यहाँबाट जान्छ बोकेर लाने क्या। यो झुलुङ्गे पुल जस्तो छ नि, त्यहाँ चाहिँ ढुङ्गा हिँड्छ रिल, माथि जान्छ। त्यसरी यसरी ऊ त्यहाँ गएर पुरा पिसेर आफ्नो साइजको बनाउँछ। ऊ त्यहाँ थुपारेको छ नि साइजको, पहिला 10 बालुवा बनाउँछ, ग्रेभल बनाउँछ। के बनाउँछ? घर त्यति हाइट छ, घरको मुनि चाहिँ कति तलसम्म चाहिँ माटै रहेछ है। यहाँ तलसम्म खने। आम्मामा कति यो चाहिँ
अझै 40 वर्षसम्मको कन्ट्र्याक्ट छ अरे हजुर हजुर खुसीको कुरा चाहिँ त्यतिखेर चाहिँ आफू नि बुढो भइन्छ हुन्छ हुन्छ जागिर पनि 40 वर्ष कहाँ गरे होला र अब 15-20 वर्ष हामी पनि त्यही ओ त्यहाँ पुरा डस्टहरू निकालेर राखेर छ इँटा पिसेर हजुर त्यहाँबाट त ढुङ्गा उ गर्दैछ हजुर हजुर पिस बनाउँदैछ ठुल्ठुलो त्यो ग्याबिन स्टोन भन्छ होइन हजुर के अरे क्या साइजको हुन्छ हो त्यहाँ साइजकै बनाएर राखिरहेको रहेछ 5-1 होइन 10 मिल 6 मिल आज चाहिँ विकेन्ड भएर हो के हो काम नभएको होइन आज विकेन्ड भएर बन्द छ अलिअलि त गरिरहेको बन्द छ हजुर तर मेरो पनि भोलि छ एकछिन एउटा दुईवटा ट्रिप हान्छु भोलि हजुर 120 पाउन्ड आइहाल्यो त्यही त नि आम्मामा डेप्थ तल चाहिँ आम्मामा भनेपछि घर त्यहाँ त्यति घरको मुनि चाहिँ 40 मिटर डिपसम्म चाहिँ त्यस्तो हुँदो रहेछ यहाँ चाहिँ आम्मामा निकै तलसम्म चाहिँ किसिमै छ त यहाँबाट फेरि यो गाडीले नि लान्छ कि यो बाटो छ नि गाडी भन्नाले त्यो ठुलो हुन्छ कि आज त्यो बन्द भएर आज सुनसान छ नत्र यहाँ पुरा हिँडिरहेको हुन्छ भनेपछि यो कोइरीको यति डिपसम्म त पानी त रहँदै रहेनछ त अनि त्यो इन्जिनियरहरूले पत्ता लगाएर गरेको होला त्यही त नि पानी हुने ठाउँमा कहाँ खान्छ तिमीहरू किसिमै रहेछ त है तेरि ल यहाँको कोइरी पनि हेऱ्यो खाल्टो ए हजुर हजुर यो यता पनि छ त्यो यता चाहिँ छोपेको छ जी जी उसले छेकेको छ यहाँबाट नि सप्लाई हुन्छ त्यहाँ हजुर बार्डन माइलो मिडल्यान्डमा चाहिँ बाबु हाउ यु डुइङ प्रायः जसो You okay? You okay, Babu? Look. Let's go. Let's go, Milo. आज वेदर चाहिँ एकदम राम्रो गऱ्यो Let's go, Sabas. थाक्यो हो You tired? ल जाउँ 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 Let's go. Let's go. बिचरा आँखा नदेखेर माइलोको बिजोकै छ ग्यास्टिमेटमा हिँड्दैछ बिचरा ग्यास गर्दै बाटोहरू पुरा ग्यास गर्दै हिँड्दैछ ऊ अर्कै बाटो जान लाग्यो उसलाई चाहिँ डोराएरै लानुपर्ने छ ओके अब माइलोको आजको वकिङ यहीँ सिद्धिएछ अब हामी चाहिँ अब फर्केर अब गाडीतिर जाने बेला हजुर होइन अब राइट ठाउँमा परेछ नि भने हजुर लकी रहेछ अरूले भए त बिजोक पार्थ्यो होला बिचरा माइलोलाई ऊ माइलोलाई चाहिँ आँखा नदेखेर रोकेछ बिचरा हजुर हजुर ल जाँदैछ अब ए हजुर हजुर फुलै फुलले भरिएको मैदान हुँदै ओके यहाँको ट्रेल वेलकम टु ट्रेल एट बार्डन भन्ने चाहिँ यस्तो रहेछ अनि ट्रेलको म्याप चाहिँ यहाँ दिएको रहेछ अघि नै त्यो पेगहरू बाने गाडेकोमा चाहिँ कलर थियो त्यो कलर चाहिँ यहाँ यसरी इन्डिकेट गर्दो रहेछ ठिकै हो त्यो पेगको कलरले गर्यो भने चाहिँ कुन रुट जाने भन्ने चाहिँ थाहा हुन्छ ओके लु त्यो पेगको कलर चाहिँ मैले एकछिनमा देखाउँछु यो कलरिङ गरेकोहरू चाहिँ ल हामी चाहिँ तलतिर लाग्यो अहिले अब फर्किने क्रममा हामीहरू त्यो बाटोबाट आउँदैछौँ ट्रेल हुँदै यता तल जाँदै उयो ब्यान्ड भएकोहरू देख्न सकिन्छ यो चाहिँ के हो साइकलको बाटो चाहिँ यिनीहरूले बनाइदिएको सो द्याट माउन्टेन बाइकिङ गर्ने टोलीहरूलाई चाहिँ सजिलो होस् भनेर ओके हामी चाहिँ अहिले तल जाने क्रममा डाँडादेखि अघि चाहिँ एज फार एज आई रिमेम्बर 2962 मिटर हाइट को पिलर हामीले अघि भेटेको थियो भने त्यति हाइट सी लेभलबाट माथि थियो हामीहरू अब चाहिँ अलिक तल जाँदैछौँ किनभने हामी बस्ने ठाउँ चाहिँ अलिक तल छ सी लेभलदेखि ओके तल झर्ने चाहिँ रमाइलो छ माथि चढ्ने चाहिँ अलिकति अप्ठ्यारो हुन्छ गीत गाउँदाखेरि के भन्छ के अरे उकालीमा पछि
ओह्रालीमा अघि अघि यो केटा के भएको भनेर भन्छन्, त्यस्तै होला जस्तो छ। एनिवे त्यहाँ गोराको टोलीहरू चाहिँ, गोराको रेङ्गको टोलीहरू चाहिँ बाइकिङ गर्दैछ, माउन्टेन बाइकिङ। त्यहाँ कुनामा देख्न सकिन्छ। माउन्टेन बाइकिङ प्लस रेस्ट गर्दैछ त्यही बस्ने ठाउँमा। यहाँ माउन्टेन बाइकिङ गर्ने टोलीहरू, यिनीहरूको रुट चाहिँ यस्तो छ। त्यो एङ्गलहरू बनाइदिएको छ कसरी के जाने भनेर, अनि यो गरिराखेको छ। एकजना आउने उसमा क्रममा छ। Jesus Christ. हामीहरू स्टिल फर्किने क्रममा बाइकिङको रुटहरू हुँदै यसरी बङ्गाएर राखेको छ बाटोहरू, सो द्याट माउन्टेन बाइकिङ गर्नेहरूलाई चाहिँ सजिलो होस् भनेर। यहाँ चाहिँ पुसअप ट्रेल भनेर लेखेको छ। अनि अगेन यो ट्रेलको इन्फर्मेसनको बारेमा यहाँ दिइरहेछ। ट्रेलको म्याप पनि यहाँ दिइरहेको छ। ओके, ऊ त्यहाँ चाहिँ बार्टन हिल माउन्टेन बाइकिङ ट्रेल भनेर लेखेको छ। भनेपछि अघि नैको त्यो रातो, हरियो, पहेँलो अनि निलो ट्रेल चाहिँ उसको लागि रहेछ, के अरे माउन्टेन बाइकिङको लागि। मेरो पछाडि ब्याकग्राउन्डमा चाहिँ घोडा कराउँदैछ, किनभने त्यहाँ चाहिँ घोडाको अस्तबल छ, घोडाहरू पाल्दो रहेछ त्यहाँ चाहिँ। ओके, अब फर्किने क्रम जारी नै छ घरतिर। अघि हामी गएको बाटो, अनि यहाँ चाहिँ ट्रेलहरू चाहिँ यसरी दिएको हुन्छ, के अरे पहेँलो ट्रेल अघि नै भएको उयो पेगर गाड दिएको हुन्छ, अनि पोस्टमा चाहिँ पहेँलो हालिदिएको हुन्छ, अनि त्यहाँ चाहिँ त्यो पहेँलो एरो दिएको हुन्छ कतातिर जाने, अनि कुन दिशातिर चाहिँ येलो ट्रेल छ भनेर। सो यसरी चाहिँ मान्छेलाई चाहिँ सजिलो हुन्छ कुन बाटोतिर कुन ट्रेल छ भन्ने, कुन बाटो छ भन्ने, कुन कलरको बाटो चाहिँ कताबाट छ भन्ने। ओके, ब्याक टु नर्मल, फेरि हिँड्दै।